हामी अगुवाहरूले मण्डलीलाई कौडे पोथीले जसरी ढाकेर राख्छ त्यसरी नै हामी ढाक्ने छौँ। यसरी भन्ने छैन अगुवाले कालो आउँछ गोरो जान्छ गोरो जान्छ कालो आउँछ यसो भन्दैन। कतिवटा चर्चमा मैले पास्टरले यो कुरा बोलेको थिएँ, मैले मनमनमा हिसाब लगाएँ अब घट्न रहेछ मण्डली। त्यो त आफैले नि खोजेको भयो नि। अनि एकअर्कामा गहिरो प्रेममा डुबेको मण्डली सङ्ख्यामा पनि बढ्छ गुणमा पनि बढ्छ। किनभनेदेखि उपदेशक भन्ने एउटा किताब छ बाइबलमा, त्यसको 7:2 यसरी लेखेको छ, भोजको घरमा जानु भन्दा शोकको घरमा जानु असल हो भनेर किन लेखेको होला त्यो भनेको त अहिले आएर मण्डलीलाई पो भन्न खोजेको रहेछ। मण्डलीमा राम्रो सँग सङ्गति आइराखेको बेलामा भन्दा पनि बढी आपद र विपदको बेलामा, आपद र विपद आएको बेलामा तपाईँ र मैले उनलाई भिजिट गरेँ भने नि सबैभन्दा ठुलो चकिलो झन्डुबाम त्यही हुने रहेछ। त्यो चाहिँ मलमपट्टि हो, किन चोट परेको बेलामा नुन र चुक हाल्दा हुन्छ हुँदैन। हामी एउटालाई अर्काको पाप गरे होला अन्त त्यस्तो भयो अन्त ऊ परबाट भनिबस्छ, अरे उसले पाप गरे पनि उसले गर्यो, धर्म गरे पनि उसले गर्यो, तिम्रो काम मलमपट्टि गर्ने मात्रै हो। चौथो कुरा, यो अहङ्कारको आत्माले के गर्छ, जब भेदभाव देखा पर्छ, जब डिसएग्रिमेन्ट देखा पर्छ, नमिल्ने कुराहरू, जब मत विभाजनको कुरा देखा पर्छ, यो अहङ्कारको आत्माले के भन्छ भने नि ठिकै छ नि त तिमी जाऊ, तिमी बिना पनि म चल्न सक्छु, तिमी बिना पनि म अगाडि बढ्न सक्छु, मलाई नि मण्डलीमा तिमी नै चाहिन्छ भन्ने छैन हो, तिमी बिना पनि मण्डली। आजकल समस्या नि यो भइराखेको छ, विश्वासीहरूले मण्डली छोडेर गइराखेको छ। कतिजना गोठालाले नि मतलब पनि छैन, किन, किनभने घमण्डको आत्माले के भन्छ भने यो बिना पनि मण्डली चलाएर म देखाइदिन्छु, यो बिना पनि मण्डली चलाएर देखाइदिन्छु। हेर्नुहोस् है, भेडासँग नि गोठालाले आफूलाई दाँच्नु कहिले पनि हुँदैन। गोठालाको स्तर माथि हुन्छ, भेडाको स्तर तल हुन्छ। हजुर, मण्डलीको विश्वासीहरू मण्डली छोडेर मण्डलीबाट मन दुखाएर बस्दैछ भने गोठालाको जिम्मेवारी हो जाने, गोठालाको जिम्मेवारी हो बुझ्ने के भइराखेको छ, कहाँ दुःखमा छ, कहाँ कष्टमा छ, वा केही मनमुटाउ भइराखेको छ, मत विभाजन भएको छ। तर हामी त्यो कुरा गरिराखेका हुँदैनौँ। घमण्डको आत्माले के भन्छ, जान त जा, मण्डली फुटे पनि फुटोस् तर म चाहिँ झुक्दिनँ। आज यो मान्छेहरू बिना पनि हाम्रो मण्डली चलाएर हामी देखाइदिन्छौँ, यो मान्छेहरू बिना पनि हाम्रो मण्डली अगाडि बढाएर हामी देखाइदिन्छौँ। दिस इज द स्पिरिट अफ प्राइड, घमण्डको आत्मा हो यो, जुन मण्डली मण्डलीमा आजको दिन काम गरिराखेको छ। प्रियहरू, यदि तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामी अनुरोध गर्न चाहन्छौँ तपाईँले रातो बटन थिचेर सब्सक्राइब गरिदिनुहोला र नोटिफिकेसन बेल आइकनमा दबाउन नबिर्सिनुहोला, ताकि हामीबाट आएको सबै नयाँ भिडियोहरूको जानकारी तपाईँले पाउनुभएको होस्। र साथै लाइक, कमेन्ट र सेयर गर्नुहोला, ताकि यो भिडियोबाट अरूले पनि आशिष पाउनुभएको होस्।